Namaste. Good afternoon, good morning. आजको टपिक छ depression. So the title, I am depressed, what to do. के प्रब्लम छ धेरै मान्छेमा भन्दाखेरि people feel depressed and depression भएकोहरू पनि धेरै छन्. So एउटा for example कुनै पनि मैले ट्रेनिङहरू दिँदाखेरि एउटा 50 जनाको क्लासमा for example usually there will always be at least 2 or 3 people would say that they have depression. At least 2-3 जना हुँदो रहेछन् जसलाई चाहिँ नि भन्छन् कि मलाई डिप्रेसन छ भनेछ र 50 जना एकजनाले चाहिँ नि डिप्रेसनको औषधि खाइरहेको छु भनिरहेको पनि हुन्छ. सो इट्स अ बिग प्रब्लम. र कतिजनालाई चाहिँ के प्रब्लम छ भन्दाखेरि उसलाई आफै डिप्रेसन छैन तर उसको फ्यामिली मेम्बरमा कसैलाई डिप्रेसन छ अथवा उसको रुम मेटलाई रुम पार्टनरलाई डिप्रेसन छ अथवा उसको एकदम मिल्ने साथीलाई डिप्रेसन छ अथवा कसैलाई चाहिँ उसको बोयफ्रेन्डलाई डिप्रेसन छ गर्लफ्रेन्ड डिप्रेसन छ. एन्ड एस डिप्रेसन इज अ बिग प्रब्लम. हुनेलाई पनि प्रब्लम हो उसको वरिपरिलाई हुनेलाई पनि प्रब्लम भयो. सो आई एम डिप्रेस्ड वाट टु डु. सो धेरै मान्छेले चाहिँ नि दे डोन्ट नो वाट टु डु. अनि यो सिम्पल एन्सर छ डिप्रेसनमा मेडिकेसन होइन प्रोजेक्ट दिन्छ अथवा त्यो जस्तै अरू सिभरिटी हेरेर त्यो अनुसार औषधिहरू दिन्छन् जसले चाहिँ नि त्यो नेगेटिभ थिङ्किङ हुने केमिकललाई दबाउँछ. सो एनिवे सो टुडे आई वान्ट टु डिस्कस मोर. युजली मैले चाहिँ यो क्वेसन चाहिँ नि जहिले पनि मलाई बोलाउँदाखेरि डिप्रेसन के बारेमा बोल भनेर त बोलाउँदैन. बट अरू सेट अप एज अ मोटिभेटर एज अ लिडरसिप ट्रेनर त्यो हुँदाखेरि त्यो पनि पार्टमा मान्छेले सोध्छन्. सो जहिले पनि मलाई त्यो क्वेसन ह्यान्डल गर्दाखेरि आई डोन्ट ह्याभ मच टाइम. एन्ड सो मैले के सोचेँ भन्दाखेरि अलिकति टाइम लगाएर एउटा यो विषयमा कुरा गरौँ. अब त्यो आई एम नट अ साइकोलोजिस्ट एन्ड I don't think that depression is itself a purely psychological problem. It's doctors always they say it's a chemical problem, it's a biochemical problem. It's a psychological problem, it's a genetic problem it's a social problem and it's there are very few of them, but it's a spiritual problem पनि हो अथवा existential problem पनि हो अथवा life problem पनि हो. So it's one of the few problems जुन चाहिँ नि मेडिसिनमा ठोकिन्छ, साइकोलोजीमा ठोकिन्छ, सोसल लाइफमा पनि ठोकिन्छ, लाइफस्टाइलमा पनि ठोकिन्छ, स्पिरिचुअलिजममा पनि ठोकिन्छ. सो धेरै कुरामा यो प्रब्लम चाहिँ नि आफ्नो कमन एलिमेन्ट्सहरू छ. सो द प्रब्लम इज एउटा तरिकामा चाहिँ त्यसलाई सल्भ गर्न खोज्यो भने हेर्न खोज्यो भने आई थिङ्क द्याट देयर विल बी अ प्रब्लम. एन्ड द्याट्स सो करेन्ट स्टेज अफ दिस वर्ल्ड. र स्पेसली नेपालमा चाहिँ नि पछि पनि म यसको बारेमा भन्छु. नेपालमा चाहिँ नि डिप्रेसन भन्ने बित्तिकै यसो क्विक सोल्युसन छैन. आइदर फ्यामिली मेम्बरमा डिपेन्ड हुनु पऱ्यो अथवा डक्टर गयो भने दे विल गिभ यु मेडिकेसन. भेरी सिम्पल. आई डोन्ट नो वाइ दे डु द्याट. तर म जति मान्छे डिप्रेसन भएको मान्छेसँग सोधेछु भेटेछु डक्टर कहाँ गएको के गर्यो औषधि दियो. आई डोन्ट नो इफ द्याट्स द ओन्ली वे. अगेन you can disagree or you can agree with me, but definitely depression भनेको it's not purely a medical problem, it's a social problem, it's a definite genetic problem. But यो चाहिँ just medical बाट मात्रै social आउँदैन. It's a very psychological thing. Again, psychotherapy, it's a very important process. But again, त्यसले मात्रै मलाई लाग्दैन किन चाहिँ problem is a social problem. The problem depression is also a social problem. So उसको सोसाइटीको सराउन्डिङमा पनि सपोर्ट सिस्टममा पनि असर नगरिकन हुँदैन. उसको लाइफस्टाइल प्रब्लम हो. र again, it's a very spiritual problem. जसको चाहिँ धेरै बारेमा धेरै यसको स्पिरिचुअल एस्पेक्ट अफ डिप्रेसनको बारेमा धेरै रिसर्च चाहिँ गरेको छैन. But anyways, so today I want to talk about depression quite in a lengthy manner. So let's start the presentation. Sushant
Singh Rajput, the news that shook the world. अब केस एक हप्ता अगाडि जति चाहिँ नि हामीले सबैजना न्युजमा पढौँ सुशान्त सिंह राजपूत अथवा एमएस धोनीको फिल्मको एक्ट हिरोले सुसाइड गर्यो अरे वाउ किन सुसाइड गर्यो एन्ड देन everybody was like, amazed. So, morning of July 14th, in his Bandra, Mumbai, he committed suicide. झुन्डेर भनेर हामीले थाहा पायौँ र पछिको न्युजहरूमा हामीले के समेत इन्ट्रेस्टिङ मैले न्युज क्लिपिङ टाइटल यहाँ तपाईँलाई यहाँ राखेको छु It's Sushant Rajput paid salaries of his staff 3 days before death, said he will not be able to pay the rent further, pay them further, report. So this guy was really sure that he's going to commit suicide 3 days ahead at least, you know. So that shook the world. So again, यसले गर्दाखेरि मान्छेहरू झन् इन्ट्रेस्टेड भयो डिप्रेसन सुसाइडसँग झन् मान्छेहरू चाहिँ नि even they became very more interested, they became more concerned. र मलाई पनि डिप्रेसन छ म पनि सुसाइडतिर लाग्छु त मेरो साथीलाई पनि डिप्रेसन छ कि यो सुसाइडतिर लाग्छ त मेरो छोराछोरीलाई पनि कसैलाई पनि मेरो मम्मीलाई पनि कसैलाई डिप्रेसन छ उसले पनि सुसाइडतिर लाग्न सक्छ त एन्ड डिप्रेसन इटसेल्फ त्यो डिप्रेसनै भयो भने त हाम्रो त्यो मतलब हुन्छ डिप्रेसनबाट सुसाइडमा चेन्ज भयो भने वी हेभ अ लट अफ प्रब्लम्स कम्प्लिकेट थिङ्स वर्स देन दे एभर वर कम्प्लिकेसनहरू गर्छ सो यसको बारेमा लेट्स स्टडी दिस ग्राफ Now, using again, it's a Google Trends भन्ने तपाईको वेबसाइट छ त्यहाँ सर्च गर्नु होला सो Google Trends ले के गर्छ भन्दाखेरि obviously पहिला पनि यदि तपाईँ भिडियोहरू गर्छ नि थाहा हुन्छ but I'll be repeating it is any Google मा हामीले सर्च गर्छौं नि त्यो सर्च को लागि चाहिँ statistical result दिन्छ त्यसले एनालाइज गरेर दिन्छ सो यसपालिको गुगल ट्रेन्डमा मैले यो टपिकलाई एनालाइज गर्दाखेरि माथि हेर्न सक्नुहुन्छ मैले नम्बर 1 सुशान्त सिंह राजपूतलाई ब्लू कलरमा छ रेड कलरमा सुसाइड छ एन्ड देन येलोमा डिप्रेसन छ र ग्रीनमा कोरोना छ न कोरोना चाहिँ मैले एज अ रेफरेन्स बेसलाइन लिएको है सो एन्ड देन नेपालमा मैले स्टडी गरेको छु लास्ट 7 डेज है सो किनभने कन्फ्युज नहोस् भनेर 7 days र all categories मा है त्यो भनेको सर्च आइटम्स सेलिब्रिटी एनीथिङ है त सो यो ग्राफ तपाईले हेर्न सक्नुहुन्छ भने तपाईले केही दिन अगाडि यो ब्लू कलरको स्पाइक देख्नु भएको छ नि यता द्याट्स सुशान्त सिंह राजपूतको मान्छेले सर्च गर्यो अथवा उसको रिलेटेड चीजहरू सुशान्त राजपूत भनेर पिपल सर्च दैट क्यान इमेजिन नाउ त्यो ग्रीन कलर चाहिँ कोरोना हो के त्यो कोरोनाको सर्च भने चाहिँ धेरै नै भइरहने थियो हैन Now, about the corona one, then it's the 5 times more search than corona Nepalma. So corona it's universal. Your government have going the party interaction everybody knows. But 5 times body people are looking for Sushant Singh Rajput. Now, kati tahalka mocha hola ta. And it's not like he was Salman Khan पछि आउँछ it's not like he was a superstar it's just a budding star हैन and so यसले के देखाइरहेछ भन्दाखेरि people are amazed are shocked by यो suicide को बारेमा people are shocked र यसमा अलि राम्रोसँग अर्को ग्राफमा राम्रोसँग देखिन्छ त्यही टाइम पिरियडमा सुसाइड र डिप्रेसनको रिसर्च स्टडी सर्च पनि मान्छेले बढी गराइरहेछ हेर्नुस् है त र त्यसपछि फेरि सुशान्तको दशा आयो हैन दे कम ब्याक कोरोनाकै लेभलमा आयो हेर्न सक्नुहुन्छ हैन सो कोरोनाकै लेभलमा आयो बट it's amazing thing मान्छेहरु कति चाहिँ they were shocked and कति everybody जससँग चाहिँ इन्टरनेट एक्सेस थियो उले हेर्यो सुशान्त सिंह सँग रिलेटेड केस यो चीज उले सर्च गर्यो so that's यो भनेको चाहिँ we're not talking about just 1 or 2 or 100 we're talking about millions of search views millions hundreds of millions को search views हो यो now अर्को एउटा ग्राफमा हेर्नु भने
अब यसमा चाहिँ मैले सुशान्त सिंह राजपुतको इफेक्टलाई हटाइदिएको किनभने त्यसले चाहिँ नै अरू तलको इफेक्टलाई त्यति असर गर्न सकेन सो हामीले के हेर्न सक्छौँ भन्दाखेरि कोरोनाको चाहिँ नि इट्स अ लट अफ एज युजुअल कोरोनाको चाहिँ सर्च चाहिँ हाई नै भइरहेछ है सो द्याट्स अ लट अफ सर्चेस इज बिङ डन फर कोरोना यसमा चाहिँ रेड कलर चाहिँ डिप्रेसन र येलो कलर ब्लू कलर चाहिँ सुसाइड हेर्नुहोस् त जुन बेला चाहिँ नि त्यही 7 डेजमै हो जुन बेला नेपालमा सुशान्त राजपुतको चाहिँ नि पिक भएको थियो होइन पिक भएको थियो त्यही टाइममा सुसाइड र डिप्रेसनको पनि हेर्नुहोस् त एक्चुअली ग्राफमा राम्रोसँग हेर्नुहोस् ब्लू कलर सुसाइड माथि गयो र डिप्रेसनको सर्च पनि माथि गयो फेरि देन आफ्टर फ्यु डेज इट केम ब्याक ओके सो मान्छेले के बुझ्न खोज्यो भन्दाखेरि सुशान्त सिंह राजपुत जस्तो मान्छेले जस्तो सक्सेसफुल मान्छेले जस्तो ह्यान्डसम मान्छेले सुसाइड गर्यो भने अरूको के हुन्छ सो वी फिल अ कनेक्सन होइन वी फिल अ भेरी डिप कनेक्सन विथ हिम विथ सच अ पर्सन सो द्याट्स वाइ वी अल हेभ सच सुसाइड एन्ड डिप्रेसन त्यो डाटाले त्यो देखाएर द्याट्स अगेन मिलियन्स अफ भ्युज र सुसाइडको सर्च चाहिँ हेर्नुहोस् त कोरोनाको लेभलमा छ एटलिस्ट अघि चाहिँ कोरोनाभन्दा 5 टाइम्स चाहिँ बढी सुशान्तको होइन बट सुसाइड इभनको सर्च सुसाइड सर्च गरेको एज मच एज कोरोना जति सुसाइड सर्च गर्यो एन्ड डिप्रेसन इज नट फार हाफ एन्ड द्याट्स अमेजिङ द्याट्स अ ह्युज नम्बर माई फ्रेन्ड ह्युज नम्बर भनेको मान्छेहरूलाई त क्वेसन मार्क राइज भएको रहेछ नि बट अगेन इन्टरनेटमा देयर इज लट अफ इन्फर्मेसन अबाउट डिप्रेसन सुसाइड बट I don't know if people are able to put these things together. And your presentation, it's a help. It's for those who are interested. It's to help you put those things together in depression. मैले पनि त्यो नेटको सोर्सबाट लिइरहेको छु even though I've got a lot of other sources. But अहिलेको लागि I'm bringing from the internet also, and hopefully it will be a big picture, nice and effect a good framework. For you to understand suicide and depression and even Sushant Rajput. So let's start the presentation. Before that, whom to blame? हामीलाई चाहिँ जे पनि घटना गर्दाखेरि हामीलाई चाहिँ ब्लेम गर्न मन लाग्छ हैन सो सुशान्त राजपुतको सुसाइडको कारण चाहिँ नि लबिङ एन्ड बुलिङ बाई सलमान खान करण जोहर आलिया भट्ट हैन भन्ने भन्छौँ मेबी नट हार्नु यसको बारेमा म जानकार होइन र म न कसैको पक्षमा छु न कसैको विपक्षमा छु बट हुनसक्छ डेफिनेटली देयर हेज टु बी अ कज बट क्वेसन इज स्ट्रगल सबैकोमा हुन्छ बट सम पिपल कुनै मान्छे चाहिँ नि त्यो प्रब्लम पर्दाखेरि पनि त्यसमा स्ट्यान्ड आउट भयो हुन्छ भने कुनै मान्छेलाई चाहिँ त्यसमा deeply go for depression. Some people rise, some people fall. And Sushant fell. And definitely त्यस्तो bullying, lobbying चाहिँ गर्नु हुँदैन definitely. But त्यो गर्नु हुँदैन भनेर martyrdom कमाउनु पनि त हुँदैन. Okay, your अक्षय कुमारको राम्रो भिडियो आएको थियो. I mean he's speaking from the heart. I mean we have a lot of problems. We all have got problems. And we've got to address with those problems. I mean, it's not the end of the world. But अहिलेको लागि त्यो प्रब्लम नचाहिने प्रब्लम क्रिएट गर्ने जुन कल्चर छ रेसिजम जुन छ नेपोटिजम जुन छ फेभरिटिजम जुन छ बुलिङ all boycotting, lobbying, all these things shouldn't be done. Market force decide गरिहाल्छ नि को चल्छ को चल्दैन. That's definitely true. There's nothing to say. And we all have been victims of this racism in one way or the other, right? So I'm not going to talk about this. यसको बारेमा कुरा गर्न तर definitely हामीले सबैले के we will accept is एउटै घटना कसैलाई घट्यो एकजनालाई घट्यो भने ऊ झन् शाइन भएर जान्छ ऊ झन् माथि उठेर जान्छ उसले त्यसलाई च्यालेन्ज ग्रुपमा लिन्छ र त्यही घटना कसैलाई घट्यो भने ऊ डिप्रेस हुन्छ अनि अगेन सुसाइडतिर जान सक्छ and not just the bullying or lobbying like that it could be like business fail भयो mistake भयो त्यो अर्काले गर्दा mistake भयो अर्काले आफ्नो कारणले mistake हुन्छ नि exam मा fail भयो all these things are happening
अब अगेन यसमा दुईटा रियाक्सन छ वान इज you become stronger अर्को you become depressed so यो aside छ यो wrong चिज प्र्याक्टिसलाई चाहिँ हामीले चाहिँ निर्मूल गर्नै पर्छ because at one time in our lives we all have been subject of some racism for example even मेरै for example my skin color is brown right अब मैले जुन कुरा बोलिरहेको छु for example गोरो मान्छेले बोलेको भए maybe उसले I become very, very famous, very successful, much more successful. Right, Nara? Definitely. Yeah, so, and कति ठाउँमा हामीले बुझ्न सक्छौँ मेरो नाम मनोहर मान्छे रहेछ maybe if it was some other names कुनै एउटा western name भएको भए people would read more maybe my stuff we all blame हामी सबै blame गर्न सक्छौँ हैन अनि that's definitely there अब यो मात्र हैन म कसैको चाहिँ नि कुनै मान्छेको नेटवर्कमा भएको भए माथि जान्थ्यो होला कुनै मान्छेको नेटवर्कमा उहाँलाई उले इग्नोर गर्यो होला see the world is full of problems there is no problem but definitely हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सुशान्तलाई बचाउनु उ मर्नु पर्यो कसैले उसको बारेमा बोल्नको लागि अब डोन्ट वेट फर सबैजनाले प्रब्लम परेमा सुसाइड गर्न थाल्यो भने त डिप्रेसनमा जान थाल्यो भने त अनि के गर्नु त ultimately you are trying to teach the world by killing yourself and that's not a good strategy होला चेन्ज आउनु पर्छ आउने होला but at this price यति महँगो प्राइसमा I don't think it's near so मेरो skin brown छ so what I'm going on I'm trying to become successful my name is a Nepali name doesn't matter I'm trying to get अब यदि मेरो गोरो छाला भएको भए अथवा मेरो अमेरिकन नेम अथवा वेस्टर्न नेम भएको भए मेरो 10 वर्षमा सक्सेस पाउँथे भने होला अब मलाई 50 वर्ष लाग्छ नो प्रब्लम but I've got to proceed so मेरो पर्सनल लाइफमा यस्तो छ तपाईको पर्सनल लाइफमा पनि त्यस्तै छ होला कसैको सबैको प्रब्लम छ लाइफमा जनरली यो कोरोनाको टाइममा त कतिजना बिजनेस ओनरहरु कति प्रब्लममा छन् हैन अब विद्यार्थीले के छ पढाइ मेरो कहिले हुन्छ भन्ने छ जागिरदारले मेरो तलब कहिले आउने भन्ने छ अनि कति पसल थाप्ने मान्छेले मेरो ग्राहक कहिले आउने भन्ने छ अब ठुलो व्यापारीहरुले के छ अब करोडको स्यालेरी दिनुपर्ने हुन्छ त्यो कसरी तिर्ने भन्ने होला बैंकको करोडको महिनामा बैंकमा ब्याज दिनुपर्ने कसरी तिर्ने भन्ने होला जबकि cash flow the थप्पै छ so problems are going to be they are there धेरै छ अब त्यसमा पनि अब यत्रो मान्छेले करोडौं मान्छेलाई असर परेछ नेगेटिभली एकदमै नेगेटिभली करोडौंलाई परेछ जसले हेर्दै हुनुहुन्छ तपाई त्यति सारो नेगेटिभ नपर्नु सक्छ परेको तपाई मध्ये त्यो एकदमै नेगेटिभ असर परेको तपाई पनि हुन सक्छ त अगेन द चोइस हाउ यु रिएक्ट तपाईलाई प्रब्लम आयो माथि त्यसबाट स्ट्रङ्गर भएर जाने हो कि अथवा डिप्रेस भएर तल जाने हो र डिप्रेसन तल जाँदा अल्टिमेटली यु मेड सुसाइड डेफिनेटली तर अब तपाई इफ यु गो अप इफ यु बिकम टेक द च्यालेन्ज प्रब्लम सल्भ गर्दै गयो आफू स्ट्रङ हुँदै गयो यु बिकम ट्रान्सफर्म ह्युमन बिइङ यु बिकम अ बेटर पर्सन सो मेरो अटेम्प्ट चाहिँ के हो भने तपाईँ तल नजानुस् माथि जानको लागि आइ एम गोना गिभ यु सम नलेज सम फ्रेमवर्क ओके लेट्स स्टार्ट So you might want to say maybe, but it's more about ignorance, about depression and how we deal with it. So depression जुन तल जान्छ कसरी जान्छ र किन जान्छ माथि किन जान सकेनौ सो त्यसको बारेमा यो प्रेजेन्टेसन छ So what is not depression? Depression होइन के त Everyone feels down at sometimes and हामी सबैजना चाहिँ कहिलेकाहीँ feel down दिक्क लाग्छ दुःख लाग्छ रिस उठ्छ टेन्सन हुन्छ The breakup of relationships हैन हाम्रो अब यङ केटाकेटीहरुमा बोयफ्रेन्ड गर्लफ्रेन्ड अब अल म्याच्योरमा डिभोर्स अथवा डिभोर्स नभए पनि लङ रिलेसनमा झगडा अथवा हाकिम र एम्प्लोयमा रिलेसनशिप प्रब्लम पार्टनर्स बीचमा एज अ रिलेसनशिपमा अ ब्याड ग्रेड नम्बर कम आयो फेल भयो क्यान लिड टु लो मुड हैन लो मुडमा हुन्छ दिक्क लाग्छ के भन्नु यो शोल्डर ड्रुप हुन्छ इफ यु सो डाउन So sometimes sadness comes on for no apparent reasons. र कहिलेकाहीँ के हुन्छ sadness बिना यो के यही कारण हो भन्न सकिदैन त sad चाहिँ भइयो त्यस्तो पनि हुन्छ हुनु भएको छ तपाईलाई यस त्यस्तो पनि हुन्छ
So is there any difference between these shifting moods and what we call depression? So is the mood shift to depression? Is it the same or different? Now, anyone who has experienced an episode of depression would probably answer yes. So, depression yes, you same ho bhन्छ. But depression versus unhappiness is characterized by longer and deeper feelings of despondency and the presence of certain characteristics of symptoms below. Symptom. So, तर डिप्रेसन स्याड हुने मान्छे नर्मल मान्छेलाई यो फिलिङ आउँछ तर फेरि तुरुन्तै माथि जान्छ ओके त डिप्रेसन भएको मान्छेले के हो यो लङ समयसम्म त्यो स्याडनेस त्यो लो फिलिङ लङ समयसम्म बस्छ सो तपाईँ के भन्छ तपाईँ कहिलेकाहीँ दुखी फिल हुन्छ नि फेल भयो यस्तो गरेँ डिप्रेसन भएको मान्छे त्यो फिलिङ चाहिँ उसको लङ लास्टिङ हुने भयो स्ट्रेच भइराख्ने भयो त्यो फिलिङमा ऊ घुमिराख्ने भयो द्याट्स डिप्रेसन सो स्याडनेस डिप्रेसनमा चाहिँ बुझ्ने भनेको त्यो फिलिङ चाहिँ नै घुमिराख्यो के त्यो कहिले पनि त्यो अगाडि नबढ्ने घडेको सियो जस्तै ओके This distinction is important because in the severe cases, depression can be life-threatening with suicide as a possible outcome. Okay, so depression or suicide ko relation यहाँ बनेको छ. So what is not depression continued? Depressed people may fail to live up to their potential, doing poorly in school and staying in social margins. So depressed भएपछि के हुन्छ मान्छेहरूले चाहिँ नि उनीहरूले आफ्नो फुल पोटेन्शियल अचिभ गर्न सक्दैन र सोसाइटीसँग पनि अलिकति साइडमा लाएर बस्छ सोसाइटीमा मिक्स एक्लोपन सोसाइटी साथीहरूभन्दा अलिकति पर बस्ने भन्ने डिप्रेसनको कारणले बस्छन् डिप्रेसन इज फ्रिक्वेन्टली इग्नोर्ड एन्ड अनट्रिटेड त्यसलाई व्यवस्था गरिन्छ र त्यसलाई चाहिँ नि ट्रिटमेन्ट गरिँदैन द कन्डिसन अफ प्रिभेन्ट्स पिपल फ्रम टेकिङ स्टेप्स टु हेल्प देमसेल्भ्स जसले गर्दाखेरि उनीहरूले आफूलाई मद्दत गर्न खोज्दैनन् दिस अनफोर्चुनेट एज इफेक्टिभ हेल्प इज अभाइलेबल त्यो चाहिँ गर्न हाम्रो टेक्निक हो धेरै पत्ता लाग्छ डिप्रेसनलाई कम्ब्याट गर्न डिप्रेसन जित्नको लागि जुन पछि आउँछ राइट सो वाट इज डिप्रेसन डिप्रेसन हो के त द्याट्स अ बिग वर्ड हैन सो डिप्रेसन इज अ मुड डिसअर्डर द्याट causes the persistent feelings of sadness and loss of interest persistent is the key word है सो मैले भने डिप्रेसन भएको मान्छे बुझ्नको लागि तपाईँ कहिलेकाहीँ दुखी हुनुहुन्छ त्यो दुखीलाई चाहिँ लङ टर्मसम्म त्यही चिज कन्टिन्युसली भइराख्यो भने के हुन्छ त्यसलाई डिप्रेसन भन्ने भयो होइन लस अफ इन्ट्रेस्ट केही इन्ट्रेस्ट छैन केही गर्नु मन लाग्दैन दिक्क लाग्छ अल्सो कल्ड मेजर डिप्रेसन त्यहाँ मेजर डिप्रेसन धेरै छ होइन बाइपोलर एक्स्ट्रा सिजनल डिप्रेसन बट अहिलेकोलाई हाम्रो बेला चाहिँ मेजर डिप्रेसन भन्ने गर्छन् एन्ड क्लिनिकल डिप्रेसन पनि भन्छ इट अफेक्ट्स हाउ वी फिल थिङ्क एन्ड फिल कस्तो फिलिङ भइरहेछ सो जे पनि मन लाग्दैन थिङ्क जे पनि नेगेटिभ सोच्ने बिहेभ अभोइड गर्ने एन्ड क्यान लिड टु भेराइटी अफ इमोसनल फिजिकल प्रब्लम्स अब यसको लागि त्यो मैले यहाँ वेबसाइट राखेको छु त्यो वेबसाइटमा डिटेलमा हेर्न सक्नुहुन्छ सो वाट आर द सिम्टम्स अफ डिप्रेसन डिप्रेसनको सिम्टम हो के त तपाईँसँग अथवा तपाईँले चिनेको मान्छेलाई डिप्रेसन छ कि छैन थाहा पाउने तरिका के छ त जहिले पनि डिप्रेसनको सिम्टम्स यस प्रकार छन् डिप्रेस्ड मुड दिक्क लाग्यो मुडै खराब जहिले मुड खराब रिड्युस इन्ट्रेस्ट अन ओर प्लेजर एन्ड एक्टिभिटिज वान्स इन्जोय तपाईँलाई मन लाग्ने काम उसलाई मन लाग्न छोड्छ होइन सो पहिला उसलाई साथमा पार्टी जानु मन थियो अब मन लाग्न छोड्छ साइक्लिङ गर्नु मन थियो मन लाग्न छोड्छ घुम्न मन थियो मन लाग्न छोड्छ एन्ड जस्ट उसलाई मन परेको खान मन थियो खान मन लाग्न छोड्छ होइन सो द्याट्स उसको हरेक चिजप्रति उसको वितृष्णा हुन थाल्छ अ लस अफ सेक्सुअल डिजायर अभियसली अब म्यारिड कपलमा यो दिस देयर चेन्जेस इन एपेटाइट सो आफ्नो खान मन लाग्ने अथवा खान मन नलाग्ने अथवा खाने बढी मन लाग्ने त्यो दुइटै एक्सट्रिम छ जसले गर्दा अनइन्टेन्सनल वेट लस और गेन दुइटै हुनसक्छ स्लिपिङ टु मच or टु लिटल धेरै सुत्ने अथवा कम सुत्ने एक्सट्रिममा जान्छ एजिटेसन रेस्टलेसनेस एन्ड पेसिङ अप एन्ड पेसिङ डाउन हो सो एजिटेट हुने रेस्टलेस हुने अत्तालिने चकचक हुने मन स्थिर नहुने सबै त्यसको सिम्टम हो स्लोड मुभमेन्ट एन्ड स्पिच बोल्दाखेरि धेरै मान्छेले चाहिँ के हुन्छ भने डिप्रेस मान्छेलाई बोल्ने बित्तिकै थाहा हुन्छ लडाएर बोल्छ उसको भोइसको टोन झर्छ अलिक घोक्रो हुन्छ अनि
उसको चाहिँ बोली चाहिँ डिप्रेस्ड बोली भनेर थाहा हुन्छ, स्लोली बोल्छ, इभन शब्द छनौट पनि पोर हुन्छ। सो डेफिनेटली बोलेकोबाट थाहा भइहाल्छ। फेटिग और लस अफ एनर्जी अथवा थाक्ने र एनर्जीले पनि छिटो थकित हुने, थाक्ने होइन, जाँगरै नहुने। फिलिङ अफ वर्थलेसनेस ओर गिल्ट, म बेकारको मान्छे हो, म कामै लाग्दिनँ, म बेकारमा जन्मेछु, म किन जन्मेँ होला, म सबैको लागि बोझ हो, यो सबै फिलिङ्सहरू आउँछ। डिफिकल्टी थिङ्किङ, कन्सन्ट्रेटिङ ओर मेकिङ डिसिजन, सो यसमा सोच्ने बेला सोच्न पनि गाह्रो हुन्छ, जसलाई ध्यान दिन लगाउनु पनि गाह्रो हुन्छ, र कुनै निर्णय लिनु पनि जे पनि गर्ने पनि भन्न सक्दैन, नगर्नै सक्दैन, सो जहिले पनि दोधारमा बस्छ। रिकरेन्ट थट्स अफ डेथ or सुसाइड एन्ड अटेम्प्ट टु सुसाइड, र त्यो मान्छेलाई चाहिँ के हुन्छ त्यो यसको नेचुरली नै के हुन्छ भने बटम लाइन इज सुसाइड। सो यो सुसाइडको थट्स आइराख्ने हुन्छ अल्टिमेटली, त्यो बाई प्रोडक्ट हो यसको। अब यो डिप्रेसनको सिम्टम विभिन्न मेल फिमेल र एज क्याटेगोरीमा पनि डिफ्रेन्ट हुन्छ, र लेट्स टक इन फिमेल्समा के हुन्छ। इन फिमेल्स डिप्रेसन इज ट्वाइस एज कमन। फिमेल्समा केटीहरूमा डिप्रेसन 2 times into 2 more prevalent हुन्छ, more among women as men, according to Center of Disease Control and Prevention, CDC पछि पनि यो acronym आइरहेको छ। Anyway, so below are some of the symptoms of depression that tend to appear more often in the females, केटीहरूमा हुने। इरिटेबिलिटी, इरिटेट भइहाल्ने, केही भन्नु हुँदैन, झनक्क रिसाइहाल्ने, फर्नक्क फर्किहाल्ने होइन, तपाईँ याद आयो कसैको याद आएर त भने होइन, आफू पनि याद आएको हुनसक्छ, तपाईँ छेउमा कसै इरिटेबल, एकदम इरिटेबल, द्याट्स अल्सो साइन अफ डिप्रेसन। या दिक्क लाग्यो झोक्राएर बस्ने मात्रै इरिटेसन डिप्रेसन मानिँदैन, इरिटेबल पनि हुन्छ। डिप्रेसनको सिम्टम इरिटेसन। एन्जाइटी होइन, जे कुरा पनि अत्तालिने, त्यसपछि के भयो, यसपछि के भयो होला, अब के हुन्छ, अब के हुन्छ, एन्जाइटी होइन, ओभर थिङ्किङ अथवा एन्जाइटीमा पनि त्यो सिमिलर हो। मुड स्विङ्स, यताबाट एकछिन खुसी थियो, हुप एकछिन दिक्क लाग्छ, फेरि खुसी हुन्छ, फेरि स्विङ होइन, पेन्डुलम जस्तै। फेटिग, थाक्ने। रुमिनेटिङ, ड्वेलिङ अन नेगेटिभ थट्स, होइन, त्यही कुरामा मलाई फलानामा यस्तो भनेको थियो, यस्तो गरेको थियो, यस्तो भनेको थियो, उसले यो गरेन, उसले यो भनेन, उसले यो दिएन, उसले यो दियो, उसले उसलाई दियो, मलाई दिएन। सो यसैमा त्यो रुमिनेटिङ भनेको गाईहरूले रुमिनेटिङ भनेको चाहिँ गाईले चाहिँ घाँस खाँदाखेरि त्यही घाँस चाहिँ फेरि चाहिँ मुखमा ल्याएर चपाउँछन् कि, द्याट्स कल्ड रुमिनेसन। सो रुमिनेटिङ सबै कुरामा दोहोऱ्याइराख्ने। Also sometimes depression are unique to females, such as postpartum depression। यो भने चाहिँ के हो त, बच्चा जन्मिसकेपछि आमाहरूमा डिप्रेसन हुन्छ होइन, postpartum, and that's a lot of that's a big depression, that's isn't as a topic त होइन, you can do some search, but it's a very dangerous situation। त्यसमा चाहिँ एकदमै डिप्रेसन छ। सो त्यो यति डिप्रेसन छ कि आमालाई चाहिँ उसलाई चाहिँ छुटाउनु पर्ने हुनसक्छ, आमा र बच्चा छुटाउनु पर्ने हुनसक्छ। प्रिमेन्स्ट्रुअल डायस्फोरिक डिसअर्डर, सो मेन्स्ट्रुएसनको अगाडि पछाडि पनि यो सिम्टम, यो प्रब्लम आइराख्छ होइन, इरिटेसन अथवा इरिटेसन सबै डिप्रेसनको र सिम्टम हो केटीहरूलाई चाहिँ यो पिरियडमा मेन्स्ट्रुएसनको अगाडि पछाडि हुन्छ। इन मेल्स, around 9% of males अब युनाइटेड स्टेट्सको स्टडीमा हो are feeling depression, anxiety according to American Psychology Association। 9% मेलमा त्यति छैन, but 9% still there। Males depression are more likely than females to drink alcohol in excess। डिप्रेसन भएपछि मान्छेले दबाउनलाई, त्यो फिलिङ्स दबाउनलाई के गर्छ, एल्कोहल एक्सेसमा ड्रिङ्क गर्ने, डिस्प्ले एङ्गर रिस्क देखाउने, एन्ड एङ्गेज रिस्टिङ एट रिजल्ट अफ डिसअर्डर। सो त्यो डिप्रेसनको त्यसलाई फाइट अफ गर्नुको लागि केटाहरूले चाहिँ ड्रिङ्क्स गर्ने, त्यसपछि एङ्गर देखाउने, रिसाएर देखाउने, झगडा गर्ने, अनि रिस्क लिने कामहरू गर्छन्। त्यो अल्टिमेटली त्यो बहादुरी भन्दा पनि त्यो आफ्नो चाहिँ भित्रको त्यो डिप्रेसनलाई बाट मुक्त हुनुको लागि उनीहरूले गरेको हुन्छ। अदर सिम्पटम डिप्रेसन इन मेल्स मे इन्क्लुड अभोइडिङ फ्यामिली एन्ड सोसियल सिचुएसन, सो फ्यामिलीबाट टाढा हुने, सोसाइटीबाट टाढा, सोसियल इङ्गेजमेन्ट जमघटबाट टाढा हुने, फ्यामिलीसँग इन्टरेक्सन गर्न नखोज्ने, द्याट्स द सिम्टम अफ डिप्रेसन केटाहरूमा। वर्किङ विदाउट अ ब्रेक अथवा कन्टिन्युसली लगातार काम गर्ने होइन, वर्कहोलिक,
having difficulty keeping up with work and family responsibilities. So आफ्नो कामको सबै कामहरू पनि त्यति गर्न सबै टार्गेट पुरा गर्न नसक्ने र फ्यामिलीको जिम्मेवारी पुरा गर्न नसक्ने. Displaying abusive and control behavior in relationship. So again डिप्रेसन भनेको खालि त्यो दबिने मात्रै हुँदैन हैन. सो अर्को एक्सट्रिममा के दबाउने पनि एउटा डोमिनेट अरूलाई गर्न खोज्ने बुली गर्न खोज्ने पनि द्याट्स अल्सो साइन अफ डिप्रेसन. किन अगेन आफू भएको डिप्रेसनको फिलिङलाई दबाउनको लागि उसले त्यो अर्को एक्सट्रिमको बाटो लिन्छ. Now in college students, अब यो मोस्ट मेलमा कुरा छ. कलेजमा पनि पार्टिकुलर बिहेभियर्सहरू छ. धेरै त यो प्रेजेन्ट हेर्ने कलेज विद्यार्थी हुन्छन्. So times at college can be stressful, and a person may be dealing with other lifestyles, cultures, and experience for the first time. So college ma चाहिँ तपाईले धेरै मान्छे नयाँ मान्छे स्कुलबाट निस्किनु भएको छ. धेरै किसिमको मान्छे, धेरै लाइनको मान्छे, धेरै ठाउँमा भेट्नुहुन्छ. Some students have difficulty coping with those changes. So यो धेरै किसिमको चेन्जहरुसँग कोप गर्न गाह्रो हुन्छ. So they develop anxiety, depression, both as a result. So तपाईले अब स्कुलमा त सिमिलर ठाउँको मान्छेसँग भेट्नुहुन्छ. कलेजमा त के हो नेपालभरिको मान्छे त्यही ठाउँमा भेट्नुहुन्छ. अथवा अब तपाईँ फरेनतिर जानुभएको छ भने वर्ल्डभरिको मान्छे त्यही ठाउँमा जम्मा हुन्छ. सो उनीहरूको चाहिँ बिहेभियर, एक्सपेक्टेसन, बानी बेहोरा, लाइफस्टाइल डिफ्रेन्ट हुन्छ. जब तपाईँ एडाप्ट गर्नु गाह्रो हुन्छ. सो त्यसले चाहिँ डिप्रेसन, एन्जाइटी, आफूलाई कम फिल हुने त्यो फिल हुन्छ. So symptoms of depression may include difficulty in concentrating in school work, concentration गर्न गाह्रो हुने, insomnia, निन्द नलाग्ने, sleeping too much, बढी सुत्नु पर्ने, increase in appetite, बढी भोक लाग्ने, कम भोक लाग्ने, avoiding social situation activities that they used to enjoy. So साथीहरुसँग सोसाइटीसँग बस्न त्यो चाहिँ टाढा, त्यसबाट हरेक चिजबाट टाढा हुन चाहने. So that's again the symptom of depression in the college students. Now teens भनेको अब 12 देखि 20 सम्म physical changes in अब तपाईको puberty start हुन्छ. Peer pressure and other factors can contribute to depression in teenagers. They experience withdrawal from friends and family. So टाढा बस्न चाहने again सबैमा यो फ्यामिलीबाट टाढा बस्न चाहिँ. Difficult in concentrating on schoolwork, again concentration problem. Feeling guilty, helpless, and worthless. म काम लाग्दैन, म त बेकारको हो. Restlessness is with such an inability to sit still and छटपट भइराख्ने. So again teensमा यो problem देखिन्छ. Now in children 12 वर्षभन्दा मुनि CDC estimates that even in children USA मा चाहिँ 3.2% of जसमा चाहिँ अब यसलाई चाहिँ नेपाल पनि सिमिलर नै हुन्छ. Teens have got problems. In children, symptoms can make schoolwork and social activities challenging. They may experience symptoms as crying, low energy, rune, energy low, clinginess, तासेर बस्नुपर्ने आमासँग अथवा कोहीसँग, defined behavior अथवा चाहिँ पनि झगडा गर्ने, vocal outbursts कराउने, चिचाउने. Young children may have difficulty expressing how they feel in words. आफ्नो शब्दमा आफ्नो फिलिङलाई शब्दमा प्रकट गर्न गाह्रो भएर they behavior देखाउँछन्. This can make it harder for them to explain their feelings and sadness. And they feel sad, त्यसलाई चाहिँ behavior देखाउँछन्. So what is the cause of depression? Depression को कारण हो के त? Medical community is not fully understanding the cause of depression. Medical community अझै पनि fully यो cause चाहिँ के हो depression थाहा छैन. There are many possible causes, and sometimes various factors combine to trigger. So कहिलेकाहीँ एउटै factor हुन्छ, धेरै कुराहरू factor trigger गर्छ. So common factors जो चाहिँ हामीलाई थाहा भएको छ नि genetic features. So genetically हामीहरू चाहिँ नि कोही चाहिँ तपाईँ negative situation आयो भने genetically many people are predisposed to be depressed. Some of them are predisposed to be take the challenge, but most are predisposed to go down. Change in brain's neurotransmitter levels. So neurotransmitters भनेको endorphins, cortisol, serotonin, adrenaline is all the various chemicals जसको चाहिँ नि neurotransmitters छ. So त्यो brain को levels change भएर त्यसले गर्दाखेरि चाहिँ नि त्यसले हामीलाई चाहिँ depression prone हुने नहुने त्यसले पनि effect गर्छ. अर्को environmental factors. अब environment भनेपछि अब हावापानी इत्यादि र तपाईको सोसाइटीकोले पनि असर गर्छ. Sociological, psychological and social factor. तपाईको एकदम इम्पोर्टेन्ट सोच्ने तरिकाले पनि असर गर्छ. तपाई कसरी सोच्नुहुन्छ,
alright र सोशल फ्याक्टर तपाईको सोसाइटीमा कस्तो छ इन्भाइरोमेन्ट कस्तो त्यसले पनि धेरै असर गर्छ र अदर कन्डिसन्स सच एज बाइपोलर डिसअर्डर जुन अगेन एउटा चाहिँ एक्सट्रिम टाइपको बिहेभियर देखाउने एउटा एउटा प्रब्लम हो कन्डिसन हो सो यसको ट्रिटमेन्ट छ के त हो के त यसको ट्रिटमेन्ट डिप्रेसन इज ट्रिटेबल यो निको हुन्छ एन्ड म्यानेज सिम्पटम्स क्यान युजुअली इन्भल्भ 3 कम्पोनेन्ट्स सेभरल कम्पोनेन्ट्स अलिकको लागि ल नम्बर 1 सपोर्ट this can range from discussing the practical solution possible causes educating family members so usually तपाईले सपोर्ट भन्ने बित्तिकै फ्यामिलीलाई एडुकेट गर्नु पर्यो किन सधैँ नजिक उसँग फ्यामिलीसँग बस्छ र यो कारणले हुन्छ यसको चाहिँ तपाईले अलिकति यसमा यसलाई यसरी नभनिदिनु यो कमजोर छ उसलाई यसरी बोल्नु उसको कुरा सुन्नु अथवा उसले यो भन्यो यसरी यसरी इन्टरप्रेट नगर्नु उसलाई टाइम दिनु स्पेस दिनु these are all the advice you can give to a family member because family member or again जो चाहिँ फ्रेन्डहरुसँग उसँग नजिक बस्छ so that's a very very important part okay किनभने तपाईले जति सिकाएर पठाए पनि तपाईको फ्यामिली मेम्बर जहाँ पुग्ने त्यहाँको उनीहरुको बिहेभियर चेन्ज भयो भने तपाई उसको डिप्रेस मान्छेको प्रति भने they'll go back to the same old style अर्को एक्सरसाइज एरोबिक एक्सरसाइजेस भनेको कार्डियो exercises raises endorphin levels and stimulates the neurotransmitter norepinephrine, which is linked to this mood. This may help relieve mild depression. So again, certain chemicals huncha, neurotransmitters huncha जसले गर्दाखेरि तपाईको you feel happier र तपाईको जसले एक्चुअली जो चाहिँ जुन चाहिँ न्युरोट्रान्समिटर्सहरुले जुन अहिले कोर्टिसोल फर एक्जाम्पल ले तपाईको चाहिँ मुडलाई डिप्रेसन बनाएर त्यसको अपोजिटमा हैन त्यसलाई डाइल्युट गर्ने अथवा त्यसलाई अपोजिट इफेक्ट ल्याउने त सिम्पल तपाईको एसिड एल्कलाइन भने जस्तै हैन त्यसलाई चाहिँ न्युट्रलाइज गर्ने अर्को केमिकल्स क्रिएट हुन्छ एक्सरसाइज भएपछि सो यु फिल मोर इन कन्ट्रोल डिप्रेसनको लेभल घट्छ एक्सरसाइज पछि अर्को इज साइकोथेरापी अल्सो नोन एज टेकिङ टकिङ थेरापी कुरा गर्ने हैन मेरो प्रब्लम यो कुरा गर्ने हैन सम इन्क्लुड one to one counseling and cognitive behavior therapy this मध्ये I'll talk more about cognitive behavior therapy in another presentation but this is a very very important therapy र साइकोथेरापी मा धेरै टेक्निक्स हुन्छ जसमध्ये मलाई एकदमै मन परेको rational behavior therapy RBT भन्छ and this cognitive therapy behavior therapy नि हो सो धेरैको चाहिँ के हुन्छ नि डिप्रेसन भनेको सोच्ने तरिका गलत भएर डिप्रेसन हुन्छ सो सोच्ने तरिका नै चेन्ज गर्यो कोडिङ नै चेन्ज गर्यो भने त सोलुसन आउँछ नि त सो यो प्रोसेसले चाहिँ तपाईको सोच्ने तरिका नै चेन्ज गरिदिन्छ सो we'll talk more about that that's a very very important thing okay that's maybe the most important thing but यसो मान्छेले इन्भेस्टै गर्दैन खर्च गर्ने चाहँदैन थिङ इज टाइम वेस्ट money waste but again it's very very important अरु के उपाय देख्दिन मेरो point of view मा that's the best anyway अर्को drug treatment much cheaper and faster doctors may just prescribe antidepressant for example Prozac जुन चाहिँ अहिले most common antidepressant को रूपमा चिनिन्छ and there are many others जुन अब I'm not a doctor so and that's not my job अर्को food and diet study also found that eating more of the following food decreases depression जस्तै fruit vegetable fish olive oil बढी खाने डिप्रेसनलाई असर कम again is related to the neurotransmitters relations so these are the treatments so what percent of suicide is caused by depression our big question हामी सुशान्त सिंह राजपूतको सँग कोरिलेट गरिरहेछौँ एज अ प्रेजेन्टेसनलाई धेरै डिप्रेसन छ सो सबै डिप्रेसन भएको मान्छे सुसाइड गर्छ र सबै सुसाइड भएको मान्छे डिप्रेसन छ त so over 50% of all the people who die by suicide suffer from major depression it's a big connection रहेछ नि त हैन 50% or 50% केबाट त विभिन्न कारण होला we don't know if one includes alcoholics who are depressed, this figure rises 75%. So alcohol plus depression is 75%. Alcohol plus alcoholic depression फेरि सम्बन्धित छ फेरि. Depression affects nearly 5 to 8% of American ages. Again, American context मा छ 18 and over in a given year. Again, यो डिटेलमा हेर्नुको लागि यो वेबसाइटमा हेर्न सक्नुहुन्छ.
So 50%, 75% भनौँ न सुसाइड चाहिँ डिप्रेसनबाट स्टार्ट पास. द्याट्स क्वाइट फ्रेटनिङ. सो तपाईँलाई डिप्रेसन छ, तपाईँको आफन्तमा डिप्रेसन छ, तपाईँको साथीलाई डिप्रेसन छ भने there's a lot of chances that's how it's going to end. So be careful. अब के गर्ने त ट्रिटमेन्ट गर्नु पर्यो. अघि हामीले देखाए जस्तै ट्रिटमेन्ट गर्नु पर्यो. Now, truth about suicidal thoughts. People feeling suicidal are overwhelmed by painful emotion and see death as the only way out. र जसलाई चाहिँ नि पीडा भइरहेछ उसले के सोच्छ भन्दाखेरि सबै यो मेरो जुन पीडा मलाई महसुस भइरहेछ त्यसको ओन्ली मुक्ति के हो त? यसको मुक्ति पाउनलाई के हो? मृत्यु. डेथ नै यसको सोल्युसन हो. लुजिङ साइट द फ्याक्ट द्याट सुसाइड इज नट अ पर्मानेन्ट सोल्युसन. सुसाइड चाहिँ सोल्युसन होइन भनेर उसले बिर्सिन्छ. तर उसले यति पीडा हुन्छ कि उसले त्यसबाट उसलाई मुक्ति पाउँछ, त्यो मात्रै उसले बुझ्छ. Most people will try to kill themselves but leave later say that they are glad they didn't die. तर एक्चुअली मर्न ट्राई गरेर तर बाँच्यो भने चाहिँ फेरि उसले धन्न म मरिनँ भनेर उसले महसुस गर्छ रे. Most people who die by suicide could have been helped. सत्यता के हो त? धेरै मान्छे जो सुसाइड गरेर उनीहरू चाहिँ हेल्प पाएको भए बाँच्थ्यो र सुसाइड अटेम्प्ट गर्दैन थियो if they were helps. So again, लाइफमा अघि भने there are so many people who have depression. सबैले एकजनाले दुईजनाले हेल्प गरेर सकिँदैन. इट्स अ रेस्पोन्सिबिलिटी अफ द पिपल हु आर नियर टु देम, होइन, जसलाई चाहिँ सबभन्दा बढी नजिक छन्, फ्रेन्ड्स, फ्यामिलिज. सो यु क्यान हेल्प देम. अगेन वी टक मोर अबाउट द ट्रिटमेन्ट्स, बट अघि ट्रिटमेन्ट कुरा थियो, त्यो चाहिँ डेफिनेटली यु क्यान हेल्प देम. एन्ड इट्स नट द्याट टफ. जस्ट टेक्निक चाहिँ बुझ्नु, कन्सेप्ट, प्रब्लम बुझ्नु पऱ्यो, सिम्टम बुझ्नु पऱ्यो. An individual considering suicide frequently confides in a friend, होइन. सो उसलाई सुसाइड गर्न मन छ, उसले एउटा साथीलाई उसले भन्न थाल्छ मलाई मर्न मन लाग्यो भनेर, दिक्क लाग्यो भनेर. Who may be able to convince them to seek treatment. ट्रिटमेन्ट के हो त? अघि भनिसकेँ, होइन. अघि ट्रिटमेन्ट के थियो हेर्नुहोस् त. ट्रिटमेन्ट is support, exercise, psychotherapy, drug treatment, and food and diet. So, when the risk is high, concerned friends and relatives should seek professional guidance. Sign of being suicidal. While suicide is often hard to predict, there are some warning signs. Suicide predict गर्न त गाह्रो छ, तर त्यसको warning signsहरू छ है. कुनै मान्छेले चाहिँ अब डिप्रेस त छ मान्छे, तर डिप्रेसन भयो भन्दैमा उसले सुसाइड गर्छ भन्ने छैन. तर सुसाइडल हुनुलाई भने कस्तो थाहा हुन्छ त? बिङ डिप्रेस र ह्याभिङ अदर मेन्टल डिसअर्डर. सो डिप्रेस छ भने त द्याट्स अ डेफिनेटली बिग साइन. एकदम डिप्रेस छ, त्यो चाहिँ अब त्यो बाटोतिर लाग्यो भन्ने बुझ्न सकिन्छ. टकिङ डाइरेक्टली or इन्डाइरेक्टली अबाउट वान्टिङ टु डाई or नट टु बी अराउन्ड, अब मर्नुको बारेमा ऊ कुरा गर्छ भने त्यो चाहिँ बिग साइन. यो त्यसै बोल्दैन मान्छेले त्यस्तो कुराहरू. इन्क्रिज सोसियल आइसोलेसन. उसलाई चाहिँ नि सोसाइटीसँग कोहीसँग बोल्न छोड्छ, सब एक्लोपन उसलाई प्यारो हुन्छ, कसलाई मतलब छैन, घरमा पनि थुनेर बस्छ धोका भने, द्याट्स अ साइन. सिग्निफिकेन्ट चेन्जेस इन अपियरेन्स एन्ड हाइजिन. सो उसको फोहोरी हुन थाल्यो, नुहाउन छोड्यो, अथवा चाहिँ एकदमै त्यो भयो, अथवा चाहिँ उसको ह्याबिटमा चेन्ज भयो, अपियरेन्समा चेन्ज भयो, बिहेभियरमा चेन्ज भयो. गिभिङ अवे भ्यालिड पोजेसन, मेकिङ अदर प्रिपरेसन्स फर डेथ. सो आफ्नो चाहिँ नि पोजिसनहरू दिन थाल्यो, होइन, आफ्नो मनपर्ने चिज बाँड्न थाल्यो. सो अघि यहाँ सुरुमा भएको थियो नि हामीले सुशान्त राजपुतको बारेमा, स्यालेरी बाँड्न थाल्यो, म अब दिन सक्दिनँ भन्न थाल्यो. द्याट्स अ हाई इन्डिकेटर इज द्याट उसको माइन्डमा के चलिरहेछ. सडन चेन्ज इन मुडमा चेन्ज भइराख्ने. सो अब उसको माइन्डमा त्यो एकदमै सिरियस रूपमा त्यो सुसाइडको थट आउन थाल्यो, बुझ्न सकिन्छ. So if I think a friend is suicidal, should I bring the topic? What if it goes wrong? So अब मान्छेले के लाग्छ, मलाई लाग्यो ल मेरो साथीले एउटा मेरो आफन्तले सुसाइड गर्न उसलाई मन लाग्यो, अघिको जुन सिम्टम्स थियो त्यो सिम्टम्स मिल्यो, होइन. र अब उसको बारेमा मैले सुसाइडको बारेमा कुरा गऱ्यो भने asking about suicide can it put the idea in the people's mind. So म सुसाइड गरेको कुरा उठाएँ भने उसलाई मैले झन् उसलाई आइडिया दिने त होइन सुसाइडको बारेमा. Now, research proves that asking someone about suicide will not put the idea in the person's head.
रिसर्चले के भन्छ भन्दाखेरि उसको बारेमा सुसाइडको बारेमा कुरा गर्यो भने उसको दिमागमा त्यो आइडिया चाहिँ प्लान चाहिँ हुँदैन रे है। सो तपाईँ ढुक्कै हुनुहोस्, कुरा गर्नुहोस्, तिम्रो त के हो यस्तो सुसाइड इन्सिडेन्ट आउन थाल्यो क्या हो भनेर तपाईँले कुरा गर्नुहोस्। किन रिसर्चले के भनेको छ, त्यसले गर्दाखेरि उसले सुसाइड गर्ने आइडिया त्यसबाट जन्मिँदैन, पहिल्यै भइसक्यो हुन्छ। इनफ्याक्ट मेनी पिपल हेभ सुसाइडल थट्स often feel relieved that when someone asks, in fact जसलाई सुसाइड गर्न मन छ कसैले यसको बारेमा सुसाइडको बारेमा शब्द लियो भने उसलाई रिलिफ हुन्छ अरे, कसै थाहा पाएर सोध्यो भने रिलिफ हुन्छ अरे। सुसाइडल इन्डिभिजुअल्स आर engaged in private struggle with thought of death। आफू चाहिँ उसले स्ट्रगल गरिरहेको छ सोचाइ, डेथको सोचाइमा। Talking about the possibility of suicide can alleviate the loneliness of the struggle and can be the first step in obtaining the help। So सुसाइडको बारेमा बोल्न पाउनु जाने उसलाई हेल्प लिने उसलाई हौसला बढ्छ। सो तपाईँले त्यस्तो अहिलेको सिम्टम कसैको मिल्छ भने कुरा उठाउनुहोस्, कुरा गर्नुहोस्, उसको मनको कुरा सुन्नुहोस्। अब बिग क्वेसन, अब म्याजिक $1 million क्वेसन, हाउ क्यान आई हेल्प अ डिप्रेस पर्सन? अब मेरो फ्यामिली, तपाईँको फ्यामिलीमा कोही डिप्रेस छ, कोही फ्यामिली एकदम नजिकको फ्रेन्डमा डिप्रेस छ भने के हेल्प गर्न सकिन्छ? नम्बर 1 के गर्ने है त, इट हेल्प्स टु लिसन। नम्बर 1 सुन्नुहोस्, के पनि नहोस्, डिप्रेस मान्छेको कुरा बोल्नुहोस् र उसको कुरा सुन्नुहोस्। shows that you care and empathize। this does not mean entering the person's despair। सुनेर फेरि उसको जुन यो भ्रमको दुनियाँमा छ, जुन ऊ त्यो पीडामा छ, त्यसलाई त्यो भित्र डुबेर बस्ने होइन फेरि। एन एटिट्युड अफ केयर अप्टिमिजम इज एप्रोप्रिएट। अलिकति पोजिटिभ उसको कुरालाई तपाईँलाई असर गर्न नदिनुहोस्, ओके? उसको कुरा चाहिँ सुन्नु पर्यो। र डिप्रेस मान्छेको कुरा सुन्न चाहिँ जस्तो डिप्रेसिङ के पनि हुँदैन फेरि। त्यो डिप्रेस मान्छेको तपाईँले डिप्रेस बनाउँछ, उसको सोचाइ, उसको नेगेटिभ सोचाइ, उसको जुन बाङ्गोटिङ्गो एकदमै गयो गुजरेको सोचाइ हुन्छ, एकदमै तल्लो लेभलमा पुगेको हुन्छ नि सोचाइ, त त्यही भएर त नेगेटिभ हुन्छ नि त। त्यो सोचाइ मिके तपाईँलाई नै टाउको दुख्छ। बट लिसन इन अ भेरी अप्टिमिस्टिक वे, पोजिटिभ वे, एन्ड तपाईँले साइकोथेरापिस्टको हाफ काम गर्नु भइरहेछ। However, avoid minimizing the person's pain and making comments like, अब त्यसलाई चाहिँ नि तपाईँले सुने बित्तिकै जज नगर्नुहोस् के, एभ्रिथिङ इज फाइन, यो लाइफ इज गुड, तिमीसँग सबै कुरा छ, किन यसो सुसाइड हुनुपर्ने, किन त्यसो चाहिँ तिमीले गर्नु, किन त्यसो सोच्नुपर्ने नभन्नुहोस्। उसलाई नोच्याउनुहोस्। त्यो गऱ्यो भने त ऊ झन् कक्रक्क पर्छन्, बोल्दैन र झन् ऊ नेगेटिभ हुन्छ। इन्स्टेड के भन्नुहोस्, आई सी हाउ होपलेस यु फिल बट आई बिलिभ इट क्यान गेट बेटर। त्यो लाइनमा कुरा गर्नुहोस् कि हो तिमीले भन्यो तिमी कति होपलेस छ मैले बुझेँ कि तिम्रो प्रब्लम मैले बुझेँ, तर इट क्यान गेट बेटर, त्योभन्दा राम्रो त हुनसक्छ नि, आई वान्ट टु हेल्प यु भनेर भन्नुहोस्। र त्यसै तपाईँको नजिक हुँदा आउँदै अनि त्यसपछि के हुन्छ त, उसको जुन माइन्ड चाहिँ नेगेटिभ थिङ्किङले दबाएको छ, अहिले जस्तै नेगेटिभ न्युरो ट्रान्समिटर्सले उसलाई दबाइरहेछ, सो कर्टिसोलले उसलाई समातिरहेछ। सो त्यो बिस्तारै तपाईँको पोजिटिभ इफेक्टले गर्दाखेरि त्यो बिस्तारै तपाईँको पोजिटिभिटी उसमा जान्छ र उसले नयाँ त्यो उसको एक्सर्साइज गर्यो, अब एक्सट्रिम केसमा मेडिकेसन खानु पर्ला, डायट चेन्ज गर्यो, उस फ्यामिलीले पनि होइन उसलाई किचकिच गराएन, उसलाई चाहिँ नि होच्याएन, जुन यदि बुली गरिरहेको थियो बुली गरेन, त्यो यदि सपोर्ट सिस्टम स्ट्रङ गर्न सक्यो भने दिस गाइ इज गन सर्भाइभ अगेन। र अब उसले त्यस्तै चाहिँ डिप्रेसिङ प्रोन छ तर उसले चाहिँ एक्टिभिटिज लिइरहेको छ कि मान्छे जज गर्ने एक्टिभिटिज लिइरहेको छ भने त्यो एक्टिभिटिज बन्द गर न होइन। फर इक्जाम्पल ऊ चाहिँ डिप्रेसिङ प्रोन छ तर फर इक्जाम्पल डिप्रेस प्रोन छ तर उसले सुशान्तले जस्तै उसले मिडियाको लाइन लियो, त्यो मिडियाको लाइन इज अलवेज देयर, आज कोही हिट हुन्छ त भोलि फ्लप खान्छ अनि डिप्रेस गरेर मर्ने त होइन नि, त्यो कि त त्यो लाइनै लिनु भएन नि त। सो त्यो लाइन चेन्ज गराउनु जसमा चाहिँ नि मान्छेको जजमेन्ट, मान्छेको भ्युजहरू उसलाई ओपिनियन त्यसमा लागु हुँदैन। सो लट अफ थिङ्स क्यान निड्स टु बी डन, इज अ हार्ड वर्क, अलिक तर वान्ट टु डु इट त्यो मान्छे सल्भ हुन्छ। सो मलाई चाहिँ हाइटदेखि डर लाग्छ भने मैले बाहिरको पेन्टिङको जब त गर्नु मिलेन नि त, मलाई साँच्चै हाइटदेखि डर लाग्छ। सो आई डेफिनेटली आम नट गोना गो आउटसाइड एन्ड गो डु पेन्टिङ होइन, त्यो त द्याट्स भेरी स्टुपिड फर मी। मलाई हाइटदेखि डर लाग्छ अनि मैले चाहिँ नि सेतलाको बिल्डिङमा माथि गएर चाहिँ नि एकदमै इज्जत हुन्छ भनेर त्यहाँबाट चाहिँ मैले टावर राख्न गयो भने त के हुन्छ, द्याट्स अ भेरी स्टुपिड थिङ फर मी टु डु बिकज इट्स टोटली अगेन्स्ट माई नेचर। सो आफ्नो नेचर अनुसार आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पर्यो, सबै चिजहरू यु मस्ट हेल्प द्याट पर्सन। एडभाइस सुड बी सिम्पल एन्ड प्र्याक्टिकल एन्ड फर एक्जाम्पल त्यसमा चाहिँ सिम्पल प्र्याक्टिकल हुनुपर्छ।
फर इक्जाम्पल सबै कुराहरू नसोच न, तिमी यसको बारेमा कुरै नगर, अरू बारेमा कुरा गर, रमाइलो कुरा गर, बरु ल युट्युबमा यो चिज यो च्यानल्सहरू हेर, टिभीमा यो च्यानल्सहरू हेर, यसको बारेमा कुरा, यो मान्छेसँग कुरा गर, यसको कुरा सुन. द्याट कुड बी द्याट. लेट्स गो फर वक. वक इज भेरी इम्पोर्टेन्ट. वकले एक्सर्साइज, एरोबिक एक्सर्साइजको कुरा गर्छ, कार्डियोको काम गर्छ. सो वकले पनि फ्रेस बनाउँछ. काम गर्दै यसको कुरा सुन्दै जानु, ओके, गर्दै जानु. सो इट्स त्यो भित्र त्यो उसको चाहिँ फर त्यो नेगेटिभ स्पिरिटमा जाँदैन. आई एम हियर फर यु, बट यु निड मोर प्रोफेसनल एडभाइस. लेट्स लुक फर सम अफ नम्बर्स. अब कुनै मान्छेलाई खोज नि त हेल्प गर्नको लागि भनेर उसलाई जस्ट फकाउँदै जानु. If a person is expressing that they have suicidal thoughts or you see signs of possible suicidal, it's important that you take it seriously. यदि यो चिज छ भने तपाईँ सिरियसली लिनुहोस्, उसले गर्छ. किनभने जब बोलेन नि तब यो त भर्टेक्समा छ, उसले त त्यो त लुप त्यो स्ट्याटिस्टिकले त्यही देखाउँछ नि. 50% suicidal case, 75% comes from depression. यो सोचाइबाट आउँछ. However, if your friend, if you are the friend, तपाईँ त्यो डिप्रेस मान्छेको फ्रेन्ड हुनुहुन्छ, प्लिज प्रोटेक्ट योर सेल्फ है. मैले धेरै यङ केटाकेटी देख्छु डिप्रेस साथीहरू छन्, ऊ आफै फ्रस्ट्रेट छ क्या, अनि आफै डिप्रेस भयो, दिक्क आफै फ्रस्ट्रेट हुन लाग्यो. न त्यो आफूलाई प्रोटेक्ट गर्नु, कसरी प्रोटेक्ट गर्ने त? चेन्ज. नम्बर 1, डिप्रेसनको मान्छे हेल्प गर्नको लागि पहिला आफूलाई प्रोटेक्ट गर्ने पहिला बुझ्नुहोस् कि चेन्ज स्लो हुन्छ, छिटो रातारात चाहिँ हुँदैन. ट्राइङ टु हेल्प समवन हु इज डिप्रेस्ड and is not responding to your attempts can be frustrating. त्यो बुझ्नुहोस्, त्यो फ्रस्ट्रेटिङ चाहिँ हुन्छ, and anxiety provoking. कस्तो के हुने हो. It's important to take care of yourself and get support too. तपाईँले पनि सपोर्ट, तपाईँले पनि कसैलाई सोध्नु मिल्छ भने सोध्नुहोस्, okay. If you don't take care of yourself, you may burn out, feel angry and give up on the person. तपाईँलाई पनि सक्नु भएन भने रिस उठ्छ, burn out, तपाईँको एनर्जी पुरै लस हुन्छ, you feel angry, all that. It is a good idea to seek help and support before you reach this point. So again, internetमा धेरै help लिन सकिन्छ. Now you can just do some search. अब big thing is हामी नेपालमा छौँ, अब अमेरिकाको कुरा गरेर त भएन, युकेको कुरा गरेर भएन. ट्रिपल इन डिप्रेसन नेपाल. नेपालमा चाहिँ डिप्रेसन हुने बित्तिकै मान्छेले कतिजनालाई चाहिँ मैले डिप्रेसन अलि धेरै टाइप्समा त गइनँ. अघि मेजर डिप्रेसनमा चाहिँ कुरा गरिदिएँ. इज बाइपोलर डिप्रेसन, देयर इज borderline depression, there is seasonal depression. So there are many types. So मान्छेले चाहिँ के गर्छ भन्दाखेरि अब फर इक्जाम्पल घरमा आफ्नो कसैको बच्चालाई डिप्रेसन चाहिँ डक्टर कहाँ गयो भने मैले अहिलेसम्म यति धेरै जना मान्छेसँग डिप्रेस भएको मान्छेसँग कुरा गर्दाखेरि दे वान्ट टु डक्टर एन्ड डक्टर गेट देम मेडिसिन एन्टी डिप्रेसन. द्याट्स अल. के गर्यो अरू कुरा सुन्यो, के गर्यो औषधि दियो, अनि के गर्यो खाइरहेछ. नेपालमा चाहिँ साइकोथेरापी भन्ने छैन त. द्याट्स वान थिङ. काउन्सिलिङ, वान टु वान काउन्सिलिङ भन्ने छैन. आई हेभ नट हर्ड एनीबडी डुइङ द्याट. And that's very sad. And maybe it's not a magical thing also. त्यस्तो ड्रामेटिकल चिज पनि होइन. सो तपाईँलाई कुनै अर्को नेक्स्ट रिप्रेजेन्टेसनमा we talk more about that. It's not like भनौँ न यो रकेट साइन्स अथवा एकदम मेडिकल साइन्सै होइन नि. बोल्ने तरिका हो क्या काउन्सिलिङ भने. तपाईँले अब कसैमा डिप्रेस भएको छ उसलाई कसरी सम्झाउने त? सिम्पल कुरा नै हो. अलिकति 15-20 घन्टा पढ्यो भने त अथवा इफ यु टेक इट 1-2 months ट्रेनिङ लियो भने त सकिहाल्छ. त्यो गाह्रो कुरा होइन. एन्ड जसमध्ये कोग्निटिभ बिहेभियर थेरापी CBT होइन. सो तपाईँको सोच्ने तरिका चेन्ज गऱ्यो भने बिहेभियर कसरी चेन्ज हुन्छ. र अघि यसमा मैले मेन्सन गरिनँ RBT, रेसनल बिहेभियर थेरापी, अर्को लोगो थेरापी भन्ने छ. एन्ड दे आर भेरियस टाइप अफ थेरापिज. इट्स अ भेरी सिम्पल. एन्ड अब मलाई त त्यो एउटा किताब पढाइ बुझिहाल्छु किनभने आई नो हाउ टु अप्लाई दिस काउन्सिलिङ टेक्निक्स. तपाईँले त्यो किताब एउटा नपढ्यो भने बट टेक ए सिम्पल ट्रेनिङ, कुनै काउन्सिलरसँग ट्रेनिङ लिने. अलि रकेट साइन्स के बोल्ने तरिका त यार, कसरी बोल्ने कसरी नबोल्ने त्यति त हो. इट्स नट युट्युबमा यति भिडियोजहरू छन्. जस्ट गो देयर. आई डोन्ट नो वाट्स अ बिग फस अबाउट दिस. किन डक्टर्सहरूले गर्दैन? And most likely it's because of the price. होइन. अब तपाईँ साइकोथेरापी गर्ने बित्तिकै 2 घन्टा 3 घन्टा बस्नै पऱ्यो त्यो मान्छेसँग. हु इज गोना पे द्याट? मान्छे पे गर्न सक्दैन, पे गर्न चाहँदैन सके पनि.
हैन औषधि मेडिसिनमा मान्छेले लाखौं खर्च गर्न तर कुरा गर्नमा nobody's going to do that. US is a different thing, but if you're not interested in that, at least take a YouTube training लिनुस्, just read some books. But this is the cognitive therapy. सोच्ने तरिका, cognitive भनेको सोच्ने तरिकाले बिहेभियर चेन्ज गर्छ, त्यो चाहिँ युज गर्नु होला. अर्को एक्सरसाइज, भेरी सिम्पल. नेपालमा एक्सरसाइज त के कसैले रोक्दैन. अर्को सपोर्ट भने हैन, तपाईको फ्यामिलीलाई कसरी, त्यो डिप्रेस मान्छेको फ्यामिली मेम्बरले कसरी बिहेभ नगर्ने, धेरै नकराउनु त्यो मान्छेलाई. उसलाई ऊ बोल्दैछ भने जवाफ नफर्काउनु न, नेगेटिभ हाँसेर उडाइदिनु, सिम्पली लिनु. अथवा चाहिँ उसलाई कहिले सम्झाउनु त, जब अलिकति उसको अनुहारमा अलिकति फ्रेसनेस आयो भने सम्झाउने. सो कुन बेला बोल्ने कुन बेला नबोल्ने, अल द थिङ्स द्याट यु सुड सपोर्ट सिस्टमले त्यो डिजाइन गर्नु पऱ्यो. के बोल्ने, कहिले नबोल्ने, कहिले एक्लै छोड्ने, कहिले चाहिँ ग्रुपमा जाने, त्यो कुराहरू चाहिँ म्यानेज गर्नु पऱ्यो. इन अ केस अफ अ डिप्रेस पर्सन, फ्रेन्डले कहिले कल गर्ने, कहिले कल नगर्ने, कुन चाहिँ उसको भोइसको कुन चाहिँ टोनेसनलाई इन्डिकेटर के बुझ्ने, वाट डज इट मिन कम, वाट डज इट मिन गो, त्यो कुराहरू बुझ्नु चाहिन्छ. एजको सपोर्ट सिस्टम डिजाइन गर्नुपर्छ. कुन कुन लाइफस्टाइलबाट उसलाई हटाउने, के काम चाहिँ उसले बन्द गर्ने, के काम चाहिँ गर्न थाल्ने, कस्तो मान्छे भेट्ने, कस्तो मान्छेलाई नभेट्ने. अथवा अब हामी त भेट्ने मात्र नभएर कुन चाहिँ फेसबुक, ट्विटर, इन्स्टाग्राम कुन चाहिँ अफ गर्ने, अथवा कुन कुन फ्रेन्डलाई उसले चाहिँ अनफलो गर्ने अथवा अनफ्रेन्ड गर्ने, जसले उसलाई डिस्टर्ब भइरहेछ, उसको चाहिँ भिजुअल इमेजहरू डिफ्रेन्ट भइरहेछ. सो दिस आल द थिङ यु सुड लर्न. अब किन अल चाहिँ जस्ट कसलाई भेटे मात्र सम्बन्ध पुगेन, तपाईँको मोबाइलमा हेर्नु पऱ्यो कोसँग कुरा गरिरहेछ, कस्तो मान्छेसँग उसले एक्सपोज भइरहेछ. द्याट कुड बी अ बिग थिङ. सो सपोर्ट इज अ बिग थिङ. ओके, फुड एन्ड डाइट, अब अभियसली फ्रुट्स, फिसले राम्रो गर्छ, रिसर्चले त्यही भनेको छ. Reality, unfortunately in Nepal, the only profession available for depression are medical doctors who prescribe antidepressants. So I don't know why. Psychologists, psychotherapists, I don't know, they give antidepressant. Mal थाहा पाएसम्म त्यही दिइरहेछ. Maybe तपाईहरु हेर्नुमध्ये कोही चाहिँ you are doing psychotherapy, but I don't know what's the problem. यो कल्चर नेपालमा छैन. Obviously simple cost factor नै हो. Cost factor हुने बित्तिकै मान्छे कुरा गर्नलाई यति पैसा तिर्छ कसैको कुरा सुन्नलाई. But again, if you are not कुरा गर्ने तरिका हुन्छ, again it's not very that difficult. मैले भने युट्युबबाट तपाईहरुले यति युट्युब भिडियो छ, यति भिडियो च्यानल्सहरु छन्. I just learn from there. यति बुक्सहरु छन्, यति फल इन्टरनेटमा बुक पाइन्छ. Just go and read here. If you want, if you are not willing to read, get a professional help. But त्यो कल्चर आउनै पर्छ हैन. Anyway, so that's a sad thing. यो मान्छे नबुझेर. Anyway, त्यो बुझ्ने र बुझाउने मान्छेको कुरा हो. Anyway, next is one reason I think the psychotherapy is long ways is expensive. In addition, there's no expert counselor who can help the families. किन therapy मात्र गर्नु. अब यहाँ family पनि support system design गर्नु पर्यो. And the friends who are constant contact with depressed person to design a support system. Your whole family, friends like you बोलाएर चाहिँ तिमीले यो गर, तिमीले नगर भन्नुपर्ने हुन्छ सक्छ. And depression goes घरमा गएर अफिसमा गएर त्यो कन्टिन्यू हुने हो नि त. So त्यो whole systemलाई नै whole systemलाई नै certain tricks यता ट्रिक गर्नुपर्ने हुन्छ. Again त्यो level of expertise सायद नेपालमा मैले lack देख्छु. I found there is not even anyone tell the depressed person that exercise is a great fix. Also, मैले विभिन्न डिप्रेस भएको मान्छेलाई डाक्टर तिमीले के भन्यो त, कसैले एक्सरसाइज गरेर त्यो नामै ल्याएको छैन. जब कि internationally many research has many research papers have said that Prozac effects in 1 hour exercise, running Prozac, walking, quick walking depression को effect लाई गर्छ. Even we talking double blind experiment मा पनि यो कतिजनाले गरेको छ. And that's that a lot of research has been done on that. Anyway, so that's Nepal, the reality of Nepal. Conclusion. This is why I made this video presentation for anyone who wanted to learn about depression. You know, अति भयो क्या depression भन्छ. Plus मैले ट्रेनिङ गर्मा कलेज अफिसरमा मैले डिप्रेसन कुरा आउँदाखेरि मैले यति लामो बोल्न पनि मिल्दैन विषयमा, किनभने I'm invited to talk about other things and यो कुरा साइड Q&A question सेसनमा आउँछ. यति मैले एन्सर दिन्छु, यसको 5 मिनट्समा यसको एन्सर दिन्छु.
but यसमा चाहिँ मैले I was able to talk a lot. अझै सिद्धिया छैन, but अलिकति I think I'll just close down because तपाईँलाई पनि सुन्न गाह्रो हुन्छ, योभन्दा बढी बुझ्न गाह्रो हुन्छ. सो यसको लागि डिप्रेसन भएको मान्छेलाई हेल्प गर्नको लागि, सुसाइडल भएको मान्छेलाई, सुसाइडमा गर्न खोज्नेलाई, उसको चाहिँ वरिपरिमा जो जो छ उसले त्यसबाट पीडित भएकोहरूलाई हेल्प गर्नको लागि मैले केही फ्रेमवर्क दिएको छु. I hope it's helpful. The best tool is CBT, cognitive behavior therapy, जसको चाहिँ धेरै many systems and support design. अघि भने जस्तै सोच्ने तरिका चेन्ज गर्यो भने, र सोच्ने तरिका चेन्ज गर्न के गाह्रै छैन नि हैन. तपाईको PHP, Viper सिक्नु पर्दैन, C++ सिक्नु पर्दैन. जस्ट बोलिरहेको चिज त बोल्ने तरिकाले त्यो शिफ्ट कसरी गर्ने, सोच्ने तरिकाले शिफ्ट कसरी गर्ने. You can have so many videos on CBT, rational behavior therapy, component of books that you can read on that you can use to change yourself and change others. Or support design, त्यति मात्रै गरेर पुग्दैन, उसको घर, अफिस, फ्रेन्ड सर्कललाई पनि सर्टेन ट्रिक्स, यो नगर, त्यो गर, यसरी गर, त्यो यसरी तिनीहरूलाई पनि सिकाउनु पर्ने हुन्छ. Because it helps you hack the mind and lifestyle of the depressed person, making practically new neural pathways. उसको सोच्ने तरिका जुन यस्तो यसरी भएर उसको चाहिँ न्युरोनमा नसा थियो भने अब नसा चाहिँ माथि जान्छ हैन. चेन्ज न्युरल pathways, त्यो क्यापेसिटी राख्छ यो होल सिस्टमले. And CBT is not hard, and any good friend or caring family member can learn it. Cognitive behavior therapy, it's a very simple thing. यसरी किन यसो सोचिरहेको, फर इक्जाम्पल हैन, very quickly मलाई प्रब्लम पर्यो, तिमीलाई मात्रै प्रब्लम, अरू कसैलाई प्रब्लम पर्दैन, किन यस्तो सोध्छौ, ल तिमीलाई प्रब्लम नपरेको के गर्थ्यौ त. सो टकिङ जुन चाहिँ अरू यो स्कोप अफ डिप्रेसन भन्दा परेको हुना, not going to focus more. But if you want to learn more about CBT or RBT, यो यता बुक छ, The Subtle Art of Not Giving a F by Mark Manson. यो मान्छे चाहिँ डक्टर चाहिँ हैन फेरि है, but he has written a wonderful book about how to deal with frustration in life, depression in life, and such a funny, simple book. आफूलाई लेखेको, it's very much cognitive behavior therapy को example or RBT को example or rational behavior therapy example हो, and he's not even a doctor. And that's a wonderful book. And मेरो अर्को प्रेजेन्टेसनमा I'll be talking more about the medical therapies जुन सोच्ने तरिकाहरू कसरी चेन्ज गर्ने. I'll talk more about that in other videos. अरूलाई पनि काम लाग्छ, डिप्रेसनलाई मात्र हैन. So read books. अडियोको लागि तपाईँले यो इजी बुक पनि छ, तपाईँ युट्युब पनि you can hear the अडियो बुक पनि सुन्नुहुन्छ, किताबमा डाउनलोड पनि गर्न सक्नुहुन्छ. It's a wonderful book, summary पढ्न सक्नुहुन्छ. A wonderful simple book that you can read. So that's much for today. आजको लागि यति हो. So डिप्रेसनको बारेमा मैले धेरै कुरा गरेँ, र again as I told you, डिप्रेसन भयो भने तपाईँ इग्नोर नगर्नुहोस्, सुसाइडमा जान सक्छ, र डिप्रेसन निको हुन्छ, तर त्यसको लागि चाहिँ सर्टेन ट्रिटमेन्ट गर्नु पर्यो, सर्टेन एक्सन लिनु पर्यो, जुन मैले अघि भनिसकेँ. You can go back to my videos and go back to treatment part onwards. And yes, so thank you very much and see you next time. Bye bye.